के पल तिहार अघि छुट्छन्। पलको फ्यानको लागि खुसीको खबर। चर्चित नायक 3 करोड नेपालीको दिलमा राज गर्ने राजा पलको असोज 26 गते हुन लागेको सबैभन्दा ठुलो फैसला तनहुँको फैसला सरेको थियो। धेरै पलको फ्यानको मनमा जिज्ञासा भने रहेको थियो, के पल तिहार अघि छुट्छन् त? नाबालिका गायिकाले पनि आफ्नो बयान फेरेकी छिन् भने अब तनहुँबाट पललाई निर्दोष करार गर्ने सम्भावना भने एकदमै धेरै रहेको छ। तर पलको पेस्की तिहार अघि नहुने सम्भावना भने एकदमै धेरै रहेको छ, किनकि दसैँको समयमा पनि पलको पेस्की सरेको थियो। दसैँको नाममा भने अब भने तिहारको कारण पनि पलको पेस्की सर्ने जस्तो देखिन्छ। पलको पेस्की तिहार पछि गए पनि तिहार पछि पलको पेस्की भए पनि पल निर्दोष हुन् भन्ने हामीलाई पनि थाहा छ र पलको समर्थनमा पनि धेरै प्रमाण भएकाले पल तिहार पछि छुट्ने सम्भावना भने एकदमै धेरै रहेको छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया गएर कमेन्टमा लेख्नुहोला। र यदि तपाईँ पलको समर्थनमा हुनुहुन्छ भने हेसट्याग जस्टिस फर पलसा लगाई पलको समर्थन गर्न नभुल्नुहोला, पलको साथ उभिन नभुल्नुहोला। आजको यस भिडियोमा यति नै। धन्यवाद।